चितवन उद्योग सङ्घ र बागमती प्रदेश उद्योग परिसङ्घको विशेष सहकार्यमा चितवन उद्योग सङ्घका पूर्वी चितवनमा रहेका चितवन उद्योग सङ्घ रत्नगर इकाइ समिति, चितवन उद्योग सङ्घ खैरानी इकाइ समिति, चितवन उद्योग सङ्घ कालिका इकाइ समिति र चितवन उद्योग सङ्घ राप्ती इकाइ समितिको संयुक्त आयोजनामा विशेष गरी इकाइ समिति र हाम्रा बागमती प्रदेश उद्योग परिसङ्घमा प्रतिनिधित्व गर्ने चितवन उद्योग सङ्घबाट प्रतिनिधित्व गरेर त्यहाँका अब वरिष्ठ उपाध्यक्षज्यू लगायत कार्य समितिमा प्रतिनिधित्व गर्ने सरहरूसहितको विशेष सहयोगमा हामीले आज एउटा विशेष कार्यक्रम यो विषम परिस्थितिमा पूर्ण स्वास्थ्य सावधानी र मापदण्ड अपनाएर यो कार्यक्रम गर्दैछौँ। धेरै भिडभाड गर्न हुने अवस्था पनि छैन, हामी अलिकति दूरी कायम गरेर नै बस्दैछौँ। यो कार्यक्रम विशेष गरी अहिलेको यो वर्तमान विषम परिस्थितिमा अहोरात्र आफ्नो सेवामा खटिनुहुने सुरक्षाकर्मीज्यूहरू र पूर्वी चितवनका पत्रकारज्यूहरूलाई हामीले स्वास्थ्य सामग्री नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसारको अति आवश्यक स्वास्थ्य सामग्री जुन कोभिड सङ्क्रमणको सन्दर्भमा अति आवश्यक हुन्छ ती सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम आयोजना गर्दैछौँ। यो कार्यक्रम आयोजना गर्नका लागि विशेष पहल र समन्वय गर्नुहुने बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्षज्यूप्रति चितवन उद्योग सङ्घ सम्पूर्ण इकाइ समिति परिवारको तर्फबाट हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। अब त्यस्तै हामीलाई चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय भीमबहादुर पाण्डेज्यूले विशेष प्रेरणा दिनुभएको छ। लगायत म अहिले नाम सबै सहयोगी आदरणीय व्यक्तित्वहरूको नाम पनि उद्घोष गर्न नै छु। त्यसपूर्व यसलाई छोटो समयमा हामी औपचारिक रूपमा अगाडि बढाउनेछौँ। म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यो संयुक्त कार्यक्रम चितवन उद्योग सङ्घका पूर्वी चितवनमा रहेका 4वटा स्थानीय इकाइ समितिहरू हाम्रो प्रत्येक पालिकामा छ। इकाइ समितिहरूको संयुक्त आयोजनाको कार्यक्रम हो, तथापि औपचारिक गर्ने भनिसकेपछि हामीले यसलाई अध्यक्षताको क्रमलाई जोड्नुपर्नेछ। सबै इकाइ समितिका अध्यक्षहरूको तर्फबाट सहित प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घ रत्नगर इकाइ समितिका अध्यक्ष आदरणीय गजेन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष एवं चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ आदरणीय भेषराज दुवाडीज्यूलाई म प्रमुख आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म विशेष आतिथ्यताको लागि अनुरोध गर्दछु चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय भीमबहादुर पाण्डेज्यू। त्यस्तै विशेष आतिथ्यताको लागि सशस्त्र प्रहरी बल नेपाल 7 नम्बर गणका गणपति आदरणीय दिपक कुमार थापाज्यू म हार्दिक अनुरोध गर्दछु। विशेष आतिथ्यताको लागि राष्ट्रिय अनुसन्धान कार्यालय चितवनका प्रमुख आदरणीय उत्तम राज खनालज्यू। त्यस्तै हामीले यो आजको विशेष कार्यक्रम सुरक्षाकर्मीहरू र पत्रकारज्यूहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम हो। यस कार्यक्रममा इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डिएसपी आदरणीय इन्द्रबहादुर राणाज्यूलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख आदरणीय सुभाष भट्टज्यू, इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख राजीव गिरिज्यू, त्यस्तै प्रहरी चौकी जुटपानीका प्रमुख शङ्कर प्रसाद चौधरीज्यू र म विशेष आसन ग्रहणको लागि अनुरोध गर्दछु पत्रकार महासङ्घ चितवन शाखाका कोषाध्यक्ष आदरणीय राजेन्द्र आचार्यज्यू। त्यस्तै पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष आदरणीय होमनाथ सापकोटाज्यू। त्यस्तै बागमती प्रदेश उद्योग परिसङ्घका सदस्य पुरुषोत्तम रिजालज्यू, चितवन उद्योग सङ्घ खैरानी इकाइ समितिका अध्यक्ष प्रतिभा श्रेष्ठज्यू। आयोजकको तर्फबाट म आसन ग्रहण क्रमलाई जोड्न चाहन्छु चितवन उद्योग सङ्घ कालिका इकाइ समितिका अध्यक्ष प्रकाश चन्द्र भट्टराईज्यू, चितवन उद्योग सङ्घ राप्ती इकाइ समितिका उपाध्यक्षज्यू हुनुहुन्छ यहाँ सुदीप कुमार ओलीज्यू। म आयोजकको तर्फबाट हजुर भन्छ कि आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घका पूर्वी चितवनमा रहेका सम्पूर्ण इकाइ समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै आजको यस विशेष कार्यक्रममा चितवन उद्योग सङ्घको अनुरोधमा सामग्री हस्तान्तरण गर्नका लागि लिनका लागि आउनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय पत्रकारज्यूहरू म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले सबै पत्रकारज्यूहरूको सबै सुरक्षाकर्मीज्यूहरूको मैले नाम उद्घोष गर्न सकिरहेको छैन, हामी एकदम छोटो समयमा यो कार्यक्रम गर्ने भनेका छौँ। त्यस्तै आज यो परिसरमा उपस्थित हुनुहुने यो कार्यक्रमलाई सफल पार्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा स्वागत मन्तव्यसहित कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराइदिनका लागि कार्यक्रमका सभाध्यक्ष चितवन उद्योग सङ्घ रत्ननगर इकाइ समितिका पाण्डेज्यू, त्यस्तै विशेष अतिथि सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गढका गणपति श्री दीपक कुमार थापाज्यू, विशेष अतिथि राष्ट्रिय अनुसन्धान कार्यालय चितवनका प्रमुख श्री उत्तम खनालज्यू, त्यस्तै अतिथिहरू इलाका प्रहरी कार्यालय रत्ननगर प्रमुख डिएसपी इन्द्रबहादुर राणाज्यू, इलाका प्रहरी कार्यालय खरेनीका प्रमुख प्रहरी निरीक्षक श्री सुभाष भट्टज्यू, इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख प्रहरी निरीक्षक राजीव गिरिज्यू, त्यस्तै गरी प्रहरी चौकी जुटपानीका प्रमुख शङ्कर प्रसाद चौधरीज्यू, पत्रकार महासङ्घ चितवन शाखाका कोषाध्यक्ष श्री राजेन्द्र आचार्यज्यू, पूर्व चितवन पत्रकार सङ्घका सदस्य श्री होमनाथ सापकोटाज्यू, बागमती प्रदेश उद्योग परिसङ्घका सदस्य श्री पुरुषोत्तम रिजालज्यू लगायत आयोजक जुन यो आजको कार्यक्रम जसको आयोजक संस्थाहरू छ चितवन उद्योग सङ्घ इकाइ समिति, सम्पूर्ण इकाइ समिति, जसमा चितवन उद्योग सङ्घ खैनी इकाइ समितिका अध्यक्ष प्रतिभा श्रेष्ठज्यू लगायत सम्पूर्ण साथीहरू, चितवन उद्योग सङ्घ कालिका इकाइ समितिको अध्यक्ष श्री प्रकाश चन्द्र भट्टराई लगायतका साथीहरू, चितवन उद्योग सङ्घ राप्ती इकाइ समितिका अध्यक्षज्यू आउनुभएको छैन, उपाध्यक्ष सुदीप ओलीज्यू, इकाइ समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, प्रेस युनियन चितवनका उपाध्यक्ष अनिता अर्यालज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिङ्गो चितवन उद्योग सङ्घ पूर्वी चितवनका चारै इकाइ समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो देश नेपालमा हाम्रो काबुभन्दा बाहिर चाहिँ एउटा हुने गरी एउटा महामारी रोग जुन कोभिड-19 छ, यसले दोस्रोचोटि हामीलाई प्रहार गरेको छ। त्यसको लागि हामीहरू लडिरहेका छौँ। त्यसमध्येमा पनि हामीहरू त घरभित्र छौँ, यहाँहरू पत्रकारहरू प्रहरीहरू हामीलाई रोग नसरोस् भन्नका लागि चाहिँ अहोरात्र खट्नुभएको छ। त्यसको लागि हामी सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। मास्क, सेनिटाइजर, यो सुरक्षाको जुन एउटा मापदण्ड छ त्यो हाम्रो लागि होइन प्रहरीको लागि भन्ने जनमानसले बुझिरहेको छ। त्यसलाई पनि बितार्दै सुधार्दै यहाँहरूकै प्रेरणाले हामीहरू सबै सजग भएका छौँ। सजग हुन हामी अपिल पनि गर्छौँ र यसको लागि खट्नुहुने यहाँहरूलाई हाम्रो पनि केही कर्तव्य पर्छ, हामीले पनि केही दायित्व निर्वाह गर्नुपर्छ, हामी पनि केही सहयोग हुनुपर्छ भन्ने हामीलाई लागेर हामीहरूले केही स्वास्थ्य सामग्रीहरू हामीले तयार गरेका छौँ। त्यो लिनलाई यहाँहरूलाई हामीले बोलाएका थियौँ, यहाँहरू आइदिनु भयो। त्यसको लागि हृदयदेखि नमन गर्दै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, जय उद्योग। धन्यवाद कार्यक्रमका सभाध्यक्षज्यू, यहाँले उपस्थित हुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिसक्नु भएको छ। अब म छोटो मन्तव्यलाई जोड्न चाहन्छु। हामीले जसलाई हस्तान्तरण गर्दैछौँ लक्षित गरेर अघि नै कार्यक्रमका सभाध्यक्षज्यूले पनि भनिसक्नुभयो कि पूर्वी चितवन पत्रकार सङ्घमा आबद्ध पत्रकारज्यूहरूलाई उहाँ मार्फत र पूर्वी चितवनमा रहेका इलाकी प्रहरी कार्यालयका प्रमुखज्यूहरू मार्फत ड्युटीमा अहोरात्र खट्नुहुने सुरक्षाकर्मीज्यूहरूलाई हस्तान्तरण गर्दैछौँ। यसै सन्दर्भमा म छोटो मन्तव्यको लागि पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरू र पत्रकार साथीहरू, अहिले कोरोना महामारी हामी सबैले चाहिँ यसको सामना गरिरहेका छौँ। पत्रकार साथीहरूले पनि समाजलाई सूचना प्रवाह गर्नको लागि त्यही अनुसारले खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरूले पनि उहाँहरूको पनि त्यही खालको भूमिका छ। व्यवसायी साथीहरू, व्यवसायी मित्रहरूले पनि यसको यो महामारी चाहिँ सँगसँगै मिलेर सामना गरौँ, सकभर जीवजनको क्षति कम होस् भनेर यो खालको कामहरू गर्नुभएको छ। अब धेरै कुराहरू नगरिकन व्यवसायी साथीहरूले चितवनका जति पनि व्यवसाय गर्नुहुन्छ उहाँहरूले यो चाहिँ संयुक्त रूपमा हामी चाहिँ सबै पक्षहरू मिलेर चाहिँ यो खालको यो महामारीलाई पार लगाउँ, सबैको ज्यान जीवको सुरक्षा गरौँ भनेर जुन खालको हामीलाई यो सहयोग आज हामीलाई प्रदान गर्दै हुनुहुन्छ। हामी फिल्डमा हुन्छौँ, सकेसम्म राज्यले घरमै बस भनेको छ, तर पनि हामी सक्दैनौँ, किनकि हामीले हाम्रो एउटा खालको दायित्व पनि छ जनतालाई सूचित गर्ने, सूचना प्राप्त गर्ने। यो महामारीमा तपाईँहरूले हामीसित गर्नुभएको यो सहकार्य हुन त कसैले पनि कसैलाई दिएर सक्दैन। दिएर लिएर एक खालको चाहिँ एउटा सहकार्य गरौँ, त्यसपछि आत्मीयता बढाउँ भन्ने कुरा मात्रै हो। आज तपाईँहरूले हामीलाई यो स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ।
यसलाई हामीले चाहिँ अत्यन्तै ठुलो चिजका रूपमा लिनेछौँ। तपाईँहरूको सहयोगको लागि धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ पुग्नुहुन्छ। धन्यवाद। पत्रकारहरूको प्रतिनिधित्व गरेर पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्षज्यूलाई मन्तव्यको लागि अनुरोध गरेँ। त्यस्तै पूर्वी चितवनमा रहेका इलाका प्रहरी कार्यालय सम्पूर्ण इलाका प्रहरी कार्यालयहरूको तर्फबाट प्रतिनिधित्व गर्दै छोटो मन्तव्यका लागि इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डिएसपी इन्द्रबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धानका एसपी सर, त्यसै गरी उपस्थित उद्योग सङ्घ र उद्योग सङ्घका इकाइका पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू, सर्वप्रथम यस कार्यक्रममा हामीलाई जुन हस्तान्तरण यो स्वास्थ्य सामग्री हस्तान्तरण गरिने यो कार्यक्रम राखिदिनु भयो, यसको लागि म उद्योग सङ्घ चितवन लगायत उद्योग सङ्घका इकाइ समितिहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा मानव सेवा नै सबभन्दा ठुलो सेवा हो र नेपाल प्रहरी लगायत सुरक्षाकर्मीहरू, त्यसै गरी हामी स्वास्थ्यकर्मीहरू अहिले हामी जीवन रक्षाको लागि हरेक व्यक्तिको जीवन चाहिँ एउटा भ्यालुएबल छ, अत्यन्त महत्त्वपूर्ण छ भन्ने हिसाबले प्रत्येक व्यक्ति बाँच्ने अधिकार उहाँहरूको छ भन्ने हिसाबले हामीले चाहिँ अहिले यो कोभिडबाट कसैले पनि ज्यान गुमाउनु नपरोस् भनेर हामी फ्रन्ट लाइनमा काम गरिरहेका छौँ र उहाँहरूलाई हामीले अहिले यो जुन कोभिडको सङ्क्रमण फैलिरहेको छ यसलाई चाहिँ कम गर्नको लागि र योबाट उहाँहरूलाई बचाउनको लागि हामी अहोरात्र खटिरहेका छौँ र त्यसको लागि हामी आफै पनि कोरोनाबाट सङ्क्रमित हुन सक्ने विद्यमान जोखिम छँदैछ। त्यसको लागि चाहिँ हामीले विशेष गरी स्वास्थ्य मापदण्डहरू अपनाएर हामीले सेवा दिइरहेका छौँ र त्यसको लागि नेपाल प्रहरीलाई केन्द्रबाट जति स्रोत साधन प्राप्त छ त्यो अहिले पर्याप्त छैन। त्यस कारणले गर्दाखेरिमा हामीलाई जो व्यक्तिहरू संस्थाहरूले सहयोग गर्नुभएको छ त्यसलाई चाहिँ हामीले सधन्यवाद स्वीकारिरहेको अवस्था छ र त्यसै क्रममा आज उद्योग सङ्घले हामीहरूको लागि अति आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर, फेस सिल्ड, पिपी लगायतका सामग्रीहरू जुन हामीलाई प्रदान गर्दै हुनुहुन्छ, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पक्कै पनि यसले गर्दाखेरिमा हामीलाई काम गर्नलाई र सेवा गर्नलाई विशेष गरी यो कोभिड विरुद्ध लड्नको लागि चाहिँ यसले थप ऊर्जा प्रदान गर्नेछ र यसले चाहिँ समग्रमा मानव सेवाको लागि चाहिँ यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने पनि यहाँ मार्फत र यसले हामी थप हौसला साथ काम गर्नेछौँ भनेर पनि यहाँहरूको लागि जानकारी गराउन चाहन्छु र फेरि पनि यहाँहरूलाई यो जुन स्वास्थ्य सामग्री हाम्रो लागि यहाँहरूले जो गरिदिनु भयो र हामीहरूलाई जुन हस्तान्तरण गर्दै हुनुहुन्छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूसितको सहकार्य विगतमा पनि थियो र यहाँहरूले विगतमा पनि नेपाल प्रहरीलाई अत्यन्त माया गरेर धेरै पटक धेरै सामग्रीहरू विभिन्न यस्तै कठिन परिस्थितिहरूमा उहाँहरूले सहयोग गर्दै आउनुभएको छ र यसलाई नै निरन्तरता दिँदै आज पनि जुन यस कार्यक्रम राख्नुभएको छ यसको लागि म हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डिएसपी इन्द्रबहादुर राणाज्यू। त्यस्तै म कार्यक्रमका विशेष अतिथि सशस्त्र प्रहरी बल 7 नम्बर गणका गणपति आदरणीय दीपक कुमार थापाज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित आजको यो स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि साथै उपस्थित सम्पूर्ण सज्जनवृन्द तथा भद्र महिला, आज यो देश चाहिँ अत्यन्त सङ्कटको घडीमा रहेको अवस्थामा हामीलाई सम्झेर यहाँ आमन्त्रण गरेर केही स्वास्थ्य सामग्री हस्तान्तरण गर्नु लाग्नु भएकोमा यो 4वटा स्थानीय निकाय अन्तर्गत रहने उद्योग परिसङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज ठ्याक्कै मितिले जेठ 3 गते रहेछ। आज 2050 साल जस बेला म 10 क्लासमा पढ्थेँ
त्यो बेला चितवनमै ठुलो घटनाले सारा देश रोइरहेको थियो, ठुलो देशै दुखिरहेको थियो र त्यो बेला म यहाँभन्दा अलिक टाढा थिएँ, रेडियो नेपालबाट समाचार सुनिन्थ्यो। अहिले ठ्याक्कै त्यही दिनमा फेरि देश दुखिरहेको बेला म संयोगले चितवनमै बस्न पाएको छु, चितवनमै मैले सेवा गर्न पाएको छु। यो यहाँ सेवा गर्ने सिलसिलामा यस्ता चुनौतीहरू धेरै आइलाग्छन् जिन्दगीमा। त्यही भएर हामी सबैले यो अगाडि आएको चुनौतीदेखि भाग्न भन्दा यसलाई सामना गर्न नै सबभन्दा ठुलो बुद्धिमानी हुन्छ र हामीले अहिले त्यो गरिरहेका पनि छौँ। र यो यही सिलसिलामा अलिकति अहिले बाहिरको माहौल हजुरहरूलाई भन्नुपर्दा प्रहरी भर्सेस पब्लिक हो कि जस्तो भएको छ क्या। मास्क तल लाएर चिउडोमा लाएर राख्ने, अनि प्रहरी आयो भने माथि सार्ने होइन, अनि बाहिर पेटीमा चाहिँ मोबाइल खेलाएर बस्ने, प्रहरीले साइरन बजायो भने फुत्त भित्र भाग्ने। त्यो भावनाले त्यो साइकोलोजीलाई चाहिँ सबैलाई प्रहरीले एड्रेस गर्न सक्दैन। चितवनमा 6 लाख मान्छे बसोबास गर्नुहुन्छ र हामी 3टै सुरक्षा निकाय गरेर लगभग 1012 जनाको सुरक्षाकर्मी छ। 12 जना सुरक्षाकर्मीले 6 लाख मान्छेको ढोका ढोकामा गएर ड्युटी गर्न सक्दैन। त्योलाई चाहिँ यहाँ भएको विद्वत वर्गहरू हुनुहुन्छ, कमसेकम तपाईँहरूले हामीलाई यिनीहरूले दुःख गरेका छन् है भनेर सम्झेर यतिसम्म गर्न सक्ने मान्छेले यो कारणले दुःख गरेको, यो कारणले चाहिँ हामी भित्र बस्नुपर्छ, कमसेकम 15 दिनमा चाहिँ चेन ब्रेक हुन्छ र त्यो भित्रै परिवारभित्रै भएकोलाई अर्को 15 दिन हुन्छ भनेर एकदम सबै मान्छे अनुशासितमा बसेपछि 1 महिनामा चेन ब्रेक हुन्छ भन्ने यसको सिद्धान्त हो। हुन त अब विज्ञानले पनि झुक्किएको अवस्था हो। यो रोगबाट अहिले विज्ञान पनि झुक्किएको अवस्थामा हामी त सामान्य मान्छे हौँ। त्यही भएर यो अहिले तपाईँले देखिरहनु वाला प्यालेस्टाइन इजरायलको लडाइँ देखिरहनु भएको छ, त्यसलाई चाहिँ त्यहाँको मान्छेले, दुवैतर्फको मान्छेले राष्ट्रभक्तिको रूपमा चाहिँ त्यसलाई चाहिँ परिभाषित गरिरहेको हुन्छ र राष्ट्रभक्ति देशकाल परिस्थिति अनुसार अहिले बाटोमा एउटा सिपाही बुट लगाएर तातो पिचमा 10 घन्टा उभिन्छ भने त्यहाँभन्दा ठुलो राष्ट्रभक्ति अरू छैन। तपाईँले विचार गर्नुहोला, 2 घन्टा मात्र उभिएर हेरौँ न त हामी, सामान्य मान्छेको बसको कुरा छैन त्यो। त्यही भएर त्यो दुःखलाई सम्झेर त्यसको दिमागलाई पनि अलिकति चिसो हुन्छ कि घाँटी चिसो बनाइदिएपछि दिमाग चिसो हुन्छ होला भनेर हजुरहरूले सम्झिनु भएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही गर्दा गर्दै तपाईँहरूलाई अर्को क्वेसन आउनसक्छ, यिनीहरूलाई वर्दी पनि दिएको छ, हातमा गोली पनि दिएको छ, लाठी पनि दिएको छ, हेलमेट पनि दिएको छ, खाना पनि दिएको छ, बस्नलाई ब्यारेक पनि दिएको छ, वाइ तिनीहरूलाई मात्र सहयोग भन्ने होला। त्यो कारणले हामीभन्दा धेरै दुःख पाएका मान्छेहरू अरू पनि छन् कि तिनको बारेमा पनि यो उद्योग सङ्घको ध्यान जानेछ भन्ने कुरा मैले विश्वास लिएको छु। गएर पनि रहेछ, हामीले देखि पनि रहेछौँ, भेटी पनि रहेछौँ। तपाईँ फेरि पनि एकपल्ट सोचिदिनु होला, धेरै दुःख पाएको मान्छेहरू होला। हुन त तपाईँहरूले यो बेलामा व्यवसाय गरेर एकदम धेरै कमाएर अब त्यसको केही भाग चाहिँ यो CSRमा खर्च गरौँ, सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हाम्रो यति पैसा चाहिँ खर्च गरौँ भनेर गर्नुभएको होइन। तपाईँहरू पोहोरदेखि नै यो मारमा हुनुहुन्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। तैपनि कमाई सम्पत्तिभन्दा ठुलो मन लिएर, एकदम ठुला चौडा छाती लिएर यहाँसम्म तपाईँहरूले हामीलाई यो सहायता देखाउनु भएको छ। दिएर मागेर पुग्ने कुरा त होइन, तैपनि यो बाटोमा बसेको सिपाहीलाई यति सम्झिनुभयो, एकदम धेरै धन्यवाद मेरो तर्फबाट, सशस्त्र प्रहरी बलको तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले गर्नुपर्ने सेवा सुविधा, हामीले प्रवाह गर्ने सेवा सुविधामा चाहिँ यसले चाहिँ थप उचाइ लिनेछ, थप सहयोग पुग्नेछ भन्ने कुरा मैले विश्वास गर्छु। थ्याङ्क यू सो मच। धन्यवाद कार्यक्रमका विशेष अतिथि सशस्त्र प्रहरी बल 7 नम्बर गणका गणपतिज्यू। मैले अन्य अतिथिज्यूहरूलाई मन्तव्यको लागि जोड्न सकिन क्षमा प्रार्थी छु। हामी सकेसम्म छिटोभन्दा छिटो कार्यक्रम समापन गर्ने दौरानमा छौँ। म यसैबीच कार्यक्रमका प्रमुख अतिथि, यो स्वास्थ्य सामग्री हस्तान्तरण अभियानका प्रमुख व्यक्तित्व जसले हामीलाई अत्यन्त समन्वय गरेर बागमती प्रदेश उद्योग परिसङ्घलाई सहित यो कार्यक्रममा जोडेर चाहिँ कार्यक्रमलाई सफल पार्नका लागि उत्प्रेरणा प्रदान गर्नुभएको थियो। म कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष एवं चितवन उद्योग सङ्घका निवर्तमान अध्यक्ष आदरणीय भेषराज दुवाडीज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक चितवन उद्योग सङ्घका कार्यकारी निर्देशक गणेश सिल्वाज्यू, यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका रत्ननगर इकाइ कमिटी चितवन उद्योग सङ्घका अध्यक्ष गजेन्द्र अधिकारीज्यू र आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिहरू
सुरक्षाका प्रमुखज्यूहरू, सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू र पत्रकार साथीहरू, सम्पूर्ण मिडियाका सम्पूर्ण पत्रकार साथीहरू र चितवन उद्योग सङ्घका पूर्व अध्यक्षज्यू सहित चारवटै इकाइका अध्यक्षज्यू, पदाधिकारी साथीहरू र कर्मचारी साथीहरू र सबैमा फेरि पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विषम परिस्थितिमा हामीले कुनै औपचारिक कार्यक्रम गरेर आसन भाषण भन्दा पनि एउटा सामान्य रूपमा केही सहकारी गर्ने हिसाबले चितवन उद्योग सङ्घ इकाइ कमिटी रत्ननगर, खैरेनी, राप्ती र कालिकाले आयोजना गरेको कार्यक्रममा नेपाल उद्योग परिसङ्घ बागमती प्रदेशको समेत सहकार्य हुने गरी बागमती प्रदेशका केही औद्योगिक प्रतिष्ठान, स्वयं म आफै र रिजाल फुड र हाम्रो करुणा सोप, रिजाल फुडका हाम्रो पुरुषोत्तम रिजालजी यहीँ हुनुहुन्छ र करुणा सोपका हरि सर आज काठमाडौँ हुनुहुन्छ र अरू धेरै उद्योगी साथीहरू, हाम्रो पूर्वाध्यक्षज्यू लगायत सम्पूर्ण उद्योगी साथीहरूले केही सुखम दुखम केही चिजहरू सहकारी गर्नका लागि जसरी अहिले सुरक्षामा खट्ने, फ्रन्ट लाइनमा खट्ने सुरक्षाकर्मीज्यूहरू र पत्रकार साथीहरू जसको अत्यन्तै ठुलो महत्त्व छ र त्यसै गरी त्योभन्दा पनि धेरै चाहिँ अप्ठ्यारोमा स्वास्थ्यकर्मी साथीहरू पनि खट्नु भएको छ र त्यो विषम परिस्थिति पूर्व चितवनमा चाहिँ त्यति धेरै कोभिडको चाहिँ बिरामीहरू राख्ने हस्पिटल नभएका कारणले पनि सबै धेरैभन्दा धेरै प्रेसर नेपालैभरिको प्रेसर अहिले आएर भरपुरमा परिरहेको छ। मेडिकल सिटीको नामले पनि चर्चित भएको र केही मेडिकलहरू पनि ठुल्ठुला भएका कारणले पनि अहिले हेलिकप्टर चार्टर गरेर देशैभरिबाट भरतपुरमा आउने र उपचार गर्ने कार्यक्रम पनि चलिरहेको छ। त्यसले गर्दाखेरि चितवन जिल्ला असाध्यै एउटा सेन्टर पोइन्ट परेको विभिन्न कारणले गर्दाखेरि सबै क्रियाकलापहरू चाहिँ बढी हुने भएको हुँदाखेरि अहिले चाहिँ स्वास्थ्यको सम्बन्धी पनि बढी छ। तैपनि पूर्व चितवनमा चाहिँ विशेष गरी कोभिडको हस्पिटलहरू कम भएको, आइसोलेसन सेन्टरहरू मात्रै भएको, क्वारेन्टाइन सेन्टरहरू मात्रै भएको र बढी प्रेसर भरतपुरमा भएको कारणले गर्दाखेरि पनि हामीले बढी फोकस चाहिँ सुरक्षा र पत्रकार साथीहरूलाई देख्यौँ। जसरी हामी उद्योगी चाहिँ विषम परिस्थितिमा पनि उत्पादन नगरी सुख छैन। हामीले गरेको उत्पादनहरू अनवरत रूपमा उत्पादन गरेनौँ भने खाद्य पदार्थहरू, औषधिहरू लगायतका अत्यावश्यक उद्योगहरू चलाउनलाई सरकारले अनुमति पनि दिएको छ। तर हामी आफै चाहिँ हातखुट्टा कामेर हामीले कसरी अगाडि बढ्ने होला भन्ने परिस्थिति पनि बनेको छ। अब ब्याङ्क फुलेको छ, ब्याङ्कमा जान सक्ने अवस्था छैन। अब कर्मचारीहरू चाहिँ घरबाट आउनुपर्ने छ। सबै उद्योगहरूमा क्वारेन्टिन राखेर चाहिँ क्वारेन्टिनमै राखेर चाहिँ आवाससहितको चाहिँ उद्योग चलाउन सक्ने अवस्था र त्यो उद्योगको स्ट्रक्चरहरू पनि छैन। त्यसमा पनि केही सामान्य चाहिँ सिडिओ साहबले आफ्नो गाडीले घरबाट लाने ल्याउने र उद्योग चलाउने र सकेसम्म सहजीकरण चितवनमा भएको छ। अघिल्लो सालको पनि हामीले धेरै ठुलो चाहिँ अप्ठ्यारोहरूलाई पार गरेर चितवन उद्योग सङ्घले अघिल्लो साल हिसाबले भने जस्तै हामीले हरेक पालिकाहरूमा निम्न आय भएका साथीहरूलाई खाद्यान्न लगायतका धेरै सहयोगहरू गऱ्यौँ र त्यो बेला चाहिँ रोग कम थियो, त्रास र चाहिँ मान्छेहरू घरबाट बाहिर निस्किने लगायतका कुराहरू अझै बढी चाहिँ त्रासित थियो भने अहिले रोग बढेको छ तर मान्छेलाई चाहिँ अति आवश्यकका कुराहरूले गर्दाखेरि जबरजस्ती रूपमा पनि सुरक्षाकर्मीले पनि कन्ट्रोल गर्न नसकिकन यता छेक्ने उता छेक्ने कराउने ऐसरले भने जस्तै धेरै अप्ठ्यारोहरू छ। त्यसले गर्दाखेरि हामी यो विषम परिस्थितिमा आफ्नो पाटोमा खट्या छौँ। तैपनि एउटा सहकार्यको लागि र एउटा हामी पनि सँगसँगै छौँ है समाजमा भन्ने हिसाबले हामी उद्योगीहरूले एउटा चाहिँ सहकार्य स्वरूप केही सामान्य चाहिँ नेपाल सरकारले तोकेका स्वास्थ्य उपकरणहरू, स्वास्थ्य सामग्रीहरू हामीले चाहिँ सबैको सहयोगबाट चाहिँ बटुलेर हस्तान्तरण गर्नलाई जसरी 4वटा चाहिँ पालिकाहरूले चाहिँ आयोजना गर्नुभयो र त्यसमा बागमती प्रदेशले पनि सहयोग गर्यो र चितवन उद्योग सङ्घको पनि ठुलो कोअर्डिनेसन रहेको छ। त्यसले गर्दाखेरि जस्तोसुकै परिस्थितिमा पनि उद्योग भनेको चिज पनि नहुने चिज हो र यसको उत्पादन ठप्प भएको दिनमा हामी जेसुकै भए पनि घरभित्रै बसेर खाऊ भने पनि त्यो स्टोर त चाहियो, अत्यावश्यक सामग्रीहरू त चाहियो। त्यो पनि एउटा चाहिँ राज्यको अभिन्न अङ्गको रूपमा चाहिँ लिएर त्यसलाई पनि विशेष मापदण्ड अपनाएर न्यूनतम सङ्ख्याले पनि त्यसलाई चलाएर
चाहिँ सबैलाई पालन पोषण गर्नुपर्ने अवस्था भएको हुँदाखेरि एउटा सहकार्य सही सूचनाको चाहिँ हकको चाहिँ एउटा प्रत्याभूति गराउने पत्रकार साथीहरूदेखि लिएर सबैलाई सजग गराएर आफ्नो फ्रन्ट लाइनमा खटेर पनि सबैलाई सजग गराउन एउटा जिम्मेवारी प्राप्त चाहिँ सुरक्षाका चाहिँ साथीहरूसहित र उद्योगी पनि हामी त्यही लाइनमा छौँ है भन्ने खालको एउटा सूचनासहित हामीले चाहिँ आज यो कार्यक्रम राखेका हौँ र कार्यक्रममा छोटो समय भए पनि टेलिफोनको भरमा भए पनि सम्पूर्ण चाहिँ निकायहरू आइदिनु भयो। त्यसको लागि नेपाल उद्योग परिसङ्घ बागमती प्रदेशको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु र अझै आउने विषम परिस्थितिहरू आउने सङ्केत देखिएको छ। हामीले त पहिलो नै हो त्यही नै हो अन्त्य भनेर पोहोर ठानेका थियौँ। अहिले दोस्रो भेरिएन्टको रूपमा चाहिँ अहिले आएर झन् ठुलो महामारीको रूपमा आएको छ। भोलि जस्तो सुकै परिस्थितिमा पनि हाम्रो सहकार्य, हाम्रो एकता र हाम्रो समन्वयले नै यो चिजहरूलाई न्यूनीकरण गर्ने हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अनवरत रूपमा चाहिँ हामी सँगसँगै छौँ है उद्योगीहरू पनि भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो र खुसी लागेको छ सबै उपस्थित भइदिनु भयो र यो समय परिस्थिति अनुसार यसलाई चाहिँ सहकार्य गर्ने बाटोहरू अलिक खुल्दै जाओस् भन्दै मेरो 2 शब्द अन्त्य गर्छु। म यसैबीच कार्यक्रमका प्रमुख अतिथिज्यूबाट नै हस्तान्तरण कार्यक्रमको उद्घाटन सामग्री हस्तान्तरणको सुरुवात गर्ने कार्यक्रम गर्दछु र ग्रहण गरिदिनका लागि सशस्त्र प्रहरीलाई हामीले स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने भनेका छौँ। सशस्त्र प्रहरीको सामग्री ग्रहण गरिदिनका लागि कार्यक्रमका विशेष अतिथि सशस्त्र प्रहरी बल 7 नम्बर गणका गणपतिज्यूलाई म अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। त्यस पश्चात हाम्रो यो सामग्री हस्तान्तरण कार्यक्रम अगाडि बढ्नेछ। सामग्रीको सन्दर्भमा मैले जानकारी गराउने अनुरोध चाहन्छु। हामीले सशस्त्र प्रहरीको लागि PPE 5 पिस, सेनिटाइजर 2 कार्टुन छ। एक कार्टुनमा 96वटा भएको 100वटा 200 पिस हामीले सेनिटाइजर। त्यसपछि गएर फेस सिल्ड 50 थान, मास्क 1000 थान, ग्लोभ 2 बक्स छ, त्यो 100 सेट 100 जनालाई हुने गरी त्यो सामग्री हस्तान्तरण गर्दैछौँ। त्यस्तै पानी 100 कार्टुन पानी सशस्त्र प्रहरी बलको लागि हामीले हस्तान्तरण गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो हस्तान्तरण अभियान कार्यक्रमको चाहिँ सुरुवात गरिदिनको लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि कार्यक्रमका विशेष अतिथि सशस्त्र प्रहरी बल 7 नम्बर गणका गणपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म राष्ट्रिय अनुसन्धान कार्यालय चितवनका प्रमुखलाई पनि हामीले हस्तान्तरण गर्दैछौँ। उहाँहरू पनि अहोरात्र त्यहाँ ड्युटीमा खेल कार्यालयमा सधैँ हामीले ड्युटीमा खटिरहनु भएको अरू अनुसन्धानका कार्यक्रमहरू पनि बढी हुने समयमा म ग्रहण गरिदिनका लागि राष्ट्रिय अनुसन्धान कार्यालय चितवनका प्रमुख आदरणीय उत्तमराज खनालज्यूलाई अनुरोध गर्दछु र उक्त सामग्री प्रदान गरिदिनका लागि कार्यक्रमका विशेष अतिथि चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय भीमबहादुर पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म सामग्रीको सन्दर्भमा जानकारी गराउन अनुमति चाहन्छु। हामीले 2 पिस PPE, सेनिटाइजर 45 पिस, फेस सिल्ड 8 पिस, मास्क 200 पिस र ग्लोभ्स 50 सेट हस्तान्तरण गर्दैछौँ। म ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। यस्तै म अब
त्यस्तै हामीले अब सम्पूर्ण पत्रकारहरूलाई अब कति पुग्छ पुग्दैन अहिले त आफ्नो ठाउँमा छ। हामीले सहकारीको सुरुवात गरेका छौँ। म पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष उमनाथ सापकोटाज्यूलाई सामग्री ग्रहणको लागि अनुरोध गर्दछु र कार्यक्रमका सभाध्यक्ष चितवन उद्योग सङ्घ रत्नगरी इकाइ समितिका अध्यक्षज्यूलाई यो सामग्री हस्तान्तरणको लागि अनुरोध गर्दछु र सामग्रीको विवरण भन्ने अनुमति चाहन्छु। पिपी 3 पिस, सेनिटाइजर 1 कार्टुन 100 पिस, फेस सिल्ड 20 पिस, मास्क 500 पिस, ग्लोभ्स 1 बक्स 50 सेट र पानी चाहिँ छैन। म यति सामग्री ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु र प्रदान गरिदिनुलाई कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै अब प्रहरी सुरक्षाकर्मीज्यूहरूलाई सामग्री हस्तान्तरण अन्तर्गत इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख डिएसपी इन्द्रबहादुर राणाज्यूलाई म ग्रहण गर्नको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनका लागि कार्यक्रमका सभाध्यक्ष र रत्नगर अन्तर्गत नै हाम्रो उद्योगी हुनुहुन्छ बागमती प्रदेश उद्योग परिसङ्घका सदस्य एवं चितवन उद्योग सङ्घका कार्यसमिति सदस्य पुष्पमणि दाजुलाई अनुरोध गर्दछु र सामग्रीको विवरण भन्ने अनुमति चाहन्छु। पिपी 5 सेट, सेनिटाइजर 200 पिस, फेस सिल्ड 60 पिस, मास्क 1000 पिस, पन्जा 100 सेट, पानी 100 कार्टुन। त्यस्तै म खैरानी इकाइ समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र इलाका प्रहरी कार्यालय खैरानीका प्रमुख सुभाष भट्टज्यूलाई सामग्री ग्रहण गर्नको लागि अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय खैरानीलाई आफैले हस्तान्तरण गरेर लागेको सामग्रीको विवरण भन्ने अनुमति चाहन्छु। पिपी 3 पिस, सेनिटाइजर 100 पिस, फेस सिल्ड 20 पिस, मास्क 500 पिस, ग्लोभ्स 50 सेट, पानी 50 कार्टुन। त्यस्तै इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख राजीव गिरिज्यूलाई म सामग्री ग्रहण गर्नको लागि अनुरोध गर्दछु र चितवन उद्योग सङ्घ राप्ती इकाइ समितिका उपाध्यक्ष सुदीप कुमार ओलीज्यूलाई त्यो सामग्री हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय राप्तीका लागि हामीले पिपी 3 पिस, सेनिटाइजर 100 पिस, फेस सिल्ड 20 पिस, मास्क 500 पिस, ग्लोभ्स 50 सेट र पानी 50 कार्टुन हस्तान्तरण गर्दैछौँ। त्यस्तै हामीले हरेक इकाइ समिति मार्फत हरेक इकाइमा रहेका पालिकामा रहेका सुरक्षाकर्मीज्यूहरूलाई यो हस्तान्तरण गर्ने अभियान हो र जुटपानी प्रहरी चौकीका प्रमुख शङ्कर प्रसाद चौधरीज्यूलाई पनि म सामग्री ग्रहण गर्नको लागि अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनका लागि चितवन उद्योग सङ्घ पालिका इकाइ समितिका अध्यक्ष आदरणीय प्रकाश चन्द्र भट्टराईज्यूलाई म अनुरोध गर्दछु। हामीले जुटपानी प्रहरी कार्यालय हस्तान्तरण विवरण अनुरोध गर्न चाहन्छु र यस कार्यक्रममा सहभागिताको लागि म चितवन उद्योग सङ्घ पालिका इकाइ समितिका उपाध्यक्ष चन्द्रकान्त सुवेदीलाई म अनुरोध गर्दछु। पिपी 3 पिस, सेनिटाइजर 1 कार्टुन 100 पिस, फेस सिल्ड 30 पिस, मास्क 500 पिस, ग्लोभ्स 50 सेट, पानी 50 कार्टुन। धन्यवाद आदरणीय व्यक्तित्वहरू, अहोरात्र जिम्मेवारीमा कठिन हुने सुरक्षाकर्मीज्यूहरू, सूचना
सम्प्रेषण गरी सुसूचित गर्ने पत्रकारज्यूहरू, अब हामी कार्यक्रमको औपचारिक कार्यक्रमको लगभग समापनमा आइसकेका छौँ। पुनः म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हामीले कति गर्न सक्यौँ कति गर्न सकेनौँ, यो अब अझ स्थिति कस्तो हुने हो यो तपाईँ हामी सबैको नियन्त्रण बाहिरको छ। चितवन उद्योग सङ्घले पनि अर्को अभियान फेरि चलाउँदैछ। अक्सिजन प्लान्ट अर्थात् कन्सन्ट्रेटर, यो अक्सिजनको समस्या भइरहेको सन्दर्भमा अध्यक्षज्यू त्यही कार्यक्रममा व्यस्त हुनु भएर आजको यस कार्यक्रममा चितवन उद्योग सङ्घका अध्यक्षज्यू सहभागी हुन पाउनु भएन। सबै उपस्थित हुनुहुने सुरक्षाकर्मी र पत्रकारजीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद र आभार प्रकट गर्नको लागि भन्नुभएकोसम्म सही जानकारी गराउन चाहन्छु। हामीले गर्नुपर्ने सहकार्य गर्नुपर्ने धेरै विषयवस्तु छन्, धेरै क्षेत्रहरू छन्। यो समयमा सबैभन्दा बढी महत्त्वपूर्ण विषय भनेकै मानवीय स्वास्थ्यका कुराहरू हुन्, जीव बचाउने कुरा हुन्। यसैका लागि चितवन उद्योग सङ्घले सानो प्रयास गरेको छ। विगतका दिनहरूमा हामीले सहकार्य गर्दै आएका छौँ। यहाँहरूले साथ सहयोग दिँदै आउनुभएको छ, अनुरोध स्वीकार गर्दै आउनुभएको छ। हामी अत्यन्त आभारी छौँ। म यसै सन्दर्भमा आजको यस औपचारिक कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनका लागि चितवन उद्योग सङ्घ खैरानी इकाइ समितिका अध्यक्ष प्रतिभा श्रेष्ठज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको दौरानमा कुनै तलमाथि भएमा अन्यथा नलिदिन अनुरोध गर्दै कार्यक्रम सञ्चालक चितवन उद्योग सङ्घको कार्यकारी निर्देशक म गणेश प्रसाद सिलवाल पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। पूर्वी चितवनका सुरक्षाकर्मीहरू र पत्रकारहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्ष गरिराख्नुभएका श्री गजेन्द्र अधिकारीज्यू, त्यस्तै प्रमुख अतिथि बागमती प्रदेश उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री भेषराज दुवाडीज्यू, त्यसरी विशेष अतिथिमा चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष श्री भीमबहादुर पाण्डेज्यू, विशेष अतिथि सशस्त्र बल नेपाल क्षेत्र नम्बर 1 का गणपति श्री दीपक कुमार थापाज्यू, विशेष अतिथि राष्ट्रिय अनुसन्धान कार्यक्रम चितवनका प्रमुख श्री उत्तम खनालज्यू, त्यसै गरी अतिथिको रूपमा इलाका प्रहरी कार्यालय रत्ननगरका प्रमुख डिएसपी रत्नबहादुर राणाज्यू, त्यसै गरी अतिथिको रूपमा इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख प्रहरी श्री सुभाष भट्टज्यू, त्यसै गरी अतिथिको रूपमा पाल्नुहुने इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख प्रहरी निरीक्षक राजीव गिरिज्यू, त्यसै गरी चाहिँ इकाइ समितिका सम्पूर्ण पदाधिकारी साथी एवं सदस्यज्यूहरू, सुरक्षाकर्मीका साथीहरू, प्रेस युनियनका उपाध्यक्ष अनिता अर्यालज्यू, सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा आज यो छोटो कार्यक्रममा यहाँहरूको यस्तो हामीले सानो समयमै नै यो चाहिँ कार्यक्रम चाहिँ हामीले जुटाएका थियौँ र हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै सरले भन्नुभएको जस्तै पब्लिक भर्सेस प्रहरी नैमा चाहिँ टसलमा चाहिँ म धेरै नै परिरहेको हुन्छु। शिवघाटमा मेरो चाहिँ फ्याक्ट्री छ र यही फ्रन्ट लाइनमा हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई नि चाहिँ के भएको होला, यो टसलै गरेर राख्नुपर्ने जस्तो लाग्थ्यो। र तपाईँहरूको पक्षबाट सोच्दाखेरि साँच्चै यस्तो घाम पानी नभनिकन पनि तपाईँले जुन उदाहरण दिनुभयो, बुटमा 2 घन्टा त के म त आधी घन्टा नि उभिन सक्दिनँ जस्तो लाग्छ। र तपाईँहरूले जति पनि गरिराख्नु भएको छ देशको हिरोकै रूपमा तपाईँहरूलाई सुरक्षा निकाय पत्रकार साथीहरूले जुन अहिले यो विषम परिस्थितिमा चाहिँ उहाँहरू फ्रन्ट पेजमा जति काम गरिराख्नु भएको छ, सायद हामीले त्यो गर्न पनि सक्दैनौँ। र हृदयदेखि सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु। यदि पत्रकार साथीहरूले आफ्नो चाहिँ ज्यान जोखिममा नराखेर उहाँहरूले चाहिँ अपडेट नदिइराख्ने, तपाईँहरू फ्रन्ट लाइनमा सुरक्षा नदिइराख्नु भयो भने हामी सुरक्षित साथ घरमा पनि बस्न सक्दैनौँ। र यो बेला चाहिँ हाम्रो पनि सोसल रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि हामीले पनि कोअपरेट गर्नुपर्छ। तपाईँहरूलाई टसलको रूपमा नलिएर हामी नै सङ्घ संस्थामा आबद्ध भएको कति साथीहरूले हाम्रो खैरेनीमै चाहिँ कति एउटा हेल्प डेस्क गरिएको छ। हाम्रो ध्रुव सर यहीँ हुनुहुन्छ, नगरपालिकासँग कोअर्डिनेट गरेर हामीले थुप्रै कामहरू यस्ता गरेका छौँ जसले चाहिँ आफ्नै नगरलाई पनि कमसेकम चाहिँ हामीले चाहिँ सुरक्षाको मापदण्डहरू के बुझाउन सक्यो, के गर्न सक्यो भने प्रत्येक इकाइले आफ्नो नगरलाई गर्न सक्यो भने सायद तपाईँहरूलाई धेरै नै हेल्प हुन्छ होला। र त्यो सोसल रेस्पोन्सिबिलिटीमा हामी पनि हजुरसँग हातेमाले गरेर अगाडि बढ्छौँ। र प्रहरी साँच्चै मेरो लागि त साँच्चै नै उहाँहरू त वरदानकै रूपमा हुनुहुन्छ। इकाइको प्रमुख भएको कारण कतिपय ठुलो उद्योगहरू चाहिँ खैरेनी इलाकामा छ र त्यहाँ चाहिँ इन्डियन गाडीहरू आउँदाखेरि 4 सालमा यति टसल भयो। त्यतिखेर हाम्रो चाहिँ ऋषि सर हुनुहुन्थ्यो, उहाँले चाहिँ साँच्चै भन्दाखेरि
त्यो उद्योगको र पब्लिकको टसललाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अगाडि लिएर जानुभयो र म आशा गर्दछु आउँदो दिनहरूमा हजुरहरूलाई हामीले यो त सानो चाहिँ हाम्रो एउटा सानो अथक प्रयास मात्रै हो। अरू दिनहरूमा योभन्दा अरू चाहिँ हाम्रो सहकारी अगाडि नै बढ्छ र आजको यस कार्यक्रममा सानो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो सम्पूर्ण अतिथिगणलाई नमन गर्दै आजको यस कार्यक्रमको सभापतिको आज सँगसँगै मैले चाहिँ कार्यक्रम चाहिँ यहीँ अन्त भएको जानकारी गराउँछु।